नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। कोभिड-19 महामारीको अवस्थामा जुन अहिले देशमा लकडाउन भइरहेको छ, त्यो जटिल परिस्थितिका बावजुद पनि यस टिकापुर एआरटी सेन्टरबाट दैनिक रूपमा एआरबी सेवाहरू सञ्चालन गर्दै आएका छन्। सार्वजनिक दिन बिदाको बाहेक, शनिबारको दिन बाहेक अन्य दिनमा एआरटी क्लिनिक दैनिक रूपमा सुचारू गर्दै आएका छन्। जुन एआरटी क्लिनिकसम्म पुग्न नसक्ने बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि प्री सेड्युलिङ गरेर उहाँहरूको औषधि गाउँ घर दैलोमा पुर्याउने कामहरू गरिरहेका छौँ। जुन कार्यमा संलग्न अन्य एचआइभी रिलेटेड संस्थाका साथीहरू हुनुहुन्छ, नवकिरण प्लस, सुदूरपश्चिम समाज, एनएनएसडब्ल्यूका साथै एएचएल नेपाल मार्फत पनि एआरबी सेवा गाउँ घर दैलोमा पुर्याउने कामहरू गरिरहेका छौँ। जुन चुनौतीपूर्ण अवस्थामा पनि उहाँहरूले सहयोग गर्नुभयो, एकदमै सराहनीय छ। आगामी दिनमा पनि लकडाउन लम्बिएको खण्डमा यस टिकापुर एआरटी सेन्टरसम्म पुग्न नसक्ने बिरामीहरू हुनुहुन्छ, उहाँहरूको लागि पुनः प्री सेड्युलिङ गरेर उहाँहरूको एआरबी मेडिसिन गाउँ घर दैलोमा चाहिँ पुर्याउने योजना बनाएका छौँ। अब एचआईभी का एआरटी खाने बिरामी जति पनि थिए हामी घर दैलोमा गएर नै सप्लाई एक महिनाको दिइसकेका छौँ। क्षयरोगको औषधि पालिकामा हामी महिनाभरिको सप्लाई त्यहाँ पनि पुर्याइसकेका छौँ र पारिरहेका एआरटी का बिरामीहरूलाई उतैबाट जुन काम गर्न गएको थिए यहाँबाट इन्डियामा, उहाँहरूलाई इन्डियाबाट नै व्यवस्थापनको लागि हामी अनुरोध गरिसकेका छौँ र बर्डर करिब लकडाउन पुरै बन्द छ। बाटो सम्पूर्ण लकडाउन छ। मान्छे यतादेखि उतादेखि यता आउन जान पाएको छैन र एचआईभी का बिरामीहरूलाई हामी निरन्तर निगरानी र रेखदेखको नजिकबाट सम्पर्क बनाइराखेका छौँ र हाम्रो एआरटी काउन्सिलर र नमुनाबाट सम्पूर्ण व्यक्तिहरूले एआरटी को लागि गर्नुभएको सहयोगलाई हामी धेरै धन्यवाद गर्न चाहन्छौँ। नाक छोप्ने नाक मजा लाउनु है, टेप्नु नाकको यस्तो डान्स टेप्नु, त्यो नाक टेप्नु। हामीले यस्तो लकडाउनको समयमा पनि औषधि सबैले डिस्पेन्स साइडहरूमा बाइकमा भयो, बाइकमा सिआरपिसीहरूलाई सबैलाई समन्वय गरेर औषधिहरू पठाइरहेको छ। टाढाको टाढाको हाम्रो क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूलाई घरमै गएर जति सक्दो हामीले जति आफ्नो तर्फबाट हुने प्रयासहरू गरिरहेको छौँ। घरमै गएर हुन्छ कि अरू मार्फत पुर्याएर हुन्छ कि त्यसरी औषधिहरू वितरण गरिरहेछौँ। कसैको नछुटोस्, औषधिहरू कसैको नछुटोस् भनेर हामीले दिन भने छैन, रात भने छैन, यस्तो जति बेला पनि उहाँहरू जति बेला आउनुहुन्छ फोन गर्नुहुन्छ, हामी आएर औषधि वितरण गरिरहेछौँ। टाढा जति 2-3 दिन लाग्ने ठाउँमा पनि हामीले बाइकमै 2 दिन भएर पनि बाइकमा पुर्याएर औषधिहरू त्यसरी दिइरहेछौँ। अनि कसैको पनि औषधि नछुटोस्, सबैले औषधि पाओस्, एआरबी औषधि कसैको नछुटोस् पाओस् भनेर हामीले जति सक्दो आफ्नो गर्ने प्रयासहरू गरिरहेछौँ। एबिसी 3TC र नेभिलापिन 200 mg को चाहिँ अलिकति औषधि सर्टेज भएको भएर सकेसम्म चाहिँ त्यो औषधि चाहिँ अब हामीले चाहिँ कसरी उपलब्ध गराउने भन्ने विषयमा चाहिँ छलफल गरिरहेछौँ। नभए हाम्रो एनसीआरसीबाट पनि अल्टरनेटिभ औषधि के दिन सकिन्छ भनेर हामीलाई चाहिँ मेल आएको छ। अनि हामी चाहिँ त्यही अनुसार चाहिँ अब त्यो औषधि सकिने बित्तिकै त्यही अनुसार चाहिँ अगाडि बढ्ने भन्ने कुरो भइरहेछ। अनि हाम्रो होल टिमले चाहिँ अब बिरामीको औषधि नछुटोस् भनेर चाहिँ हामीले चाहिँ औषधि चाहिँ सिआरपिसी मार्फत अनि हामी आफै पनि त्यो क्षेत्रमा गएर चाहिँ हामीले औषधि चाहिँ वितरण गरिरहेका छौँ। अहिलेसम्म त हामीले जे जसो गरेर पनि पुगाइराखेका छौँ। भोलिको दिनमा उनलाई अब न्युट्रिसन पनि हामीले सहयोग गरिदियो भने छौँ। एकल महिला बालपालिकालाई न्युट्रिसन सहयोग गर्ने। अहिले कसैको त इन्डियाबाट छोराले कमाउँछ, घरमा केही पठाउँछ, चामल दाल किनेर खान्छ होला। अहिले त बिचारा घरमा बसेर औषधि पानीसँग खाएर
त्यत्तिकै बसिरहेछन्। उनीहरूसँग 1 रुपियाँ पनि छैन। के गरौँ हामी के खाउँ भनेर चाहिँ उनीहरूले फोनमा चाहिँ कुरा गरिरहेछन्। महँगो चाहिँ त्यसै बढिरहेछ। 1 किलो चामलको पनि 100 रुपियाँ लिइरहेछन्। उनीहरू चाहिँ किनेर के खाने, आफूसँग पैसा छैन अनि किन्नलाई पैसा हुनु पर्यो। अब कसैको छोराले दिन्थ्यो त्यही इन्डिया भारतमै रह्यो, कसैले लेबर काम गर्छ्यो, लेबरको त काम गर्न पाउँदैन। अनि के खाने, घरमा त कोही त त्यत्तिकै बसिया छन्। औषध त दिन्छ हजुर, खाउँ क्या, केसँग खाउँ, कसरी खाउँ भनेर चाहिँ यसो दुःख पोखिरहेछन्। हामी अछाम जिल्लामा रहेका दूरदराजका एचआइभी सङ्क्रमितहरूलाई पनि नियमित रूपमा एआरटी लिनको लागि उनीहरूलाई जिल्ला अस्पताल तथा एआरटी केन्द्रसम्म आउनको लागि एकदमै गाह्रो परिस्थिति परेको कारणले अछाम जिल्ला स्थित हामी 10वटा स्थानीय तह एआरटी सेन्टर र वाक नेपालको सहकार्यमा अछाम जिल्लाका जति पनि त्यस्तो किसिमको अप्ठ्यारो परिस्थितिमा परेका एचआइभी सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको घर घरमै पुगेर हामीले एआरटी औषधिहरू उपलब्ध गर्ने कार्यहरू गरिरहेका छौँ। कम्युनिटी लेभलमा परिचालन हुने जुन कर्मचारी साथीहरू हुनुहुन्छ, हाम्रो सिएचबिसी टिम लगायत हाम्रो सिसिसीको साथीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो सेफ्टीको लागि लगाउनु पर्ने जुन मास्कका कुराहरू त्यो राज्यको लेभल तथा हामी गैर सरकारी संस्थाको लेभलबाट उपलब्ध हुन सकेको छैन। हामीले हामी आफू रिस्क मोलेर आफ्नो ज्यानलाई जोखिम हालेर भए पनि हाम्रो सम्बन्धित सेवाग्राहीहरूले सेवा पाउनुपर्छ। उनीहरूको ज्यान एक किसिमको उहाँहरूले नियमित पाउनुपर्ने उपचारहरू पाउनुपर्छ भन्ने धारणा राख्दै हामीहरूले उनीहरूको घर घरमा हामीहरूले औषधि उपलब्ध गराएका छौँ। अब केही आज पैसा भने आजिकन किनिकन खानुपर्ने, घर कोही आजनै छ र आजलाई भन्नु पनि छैन। काहीँ आफ्नो केही बाख्रा बाटो छ, केही कुखुरा चल्लो छ, केही यताउति छ र त्यो माटीवाला भन्नु पनि छैन। उनीहरूलाई छाक टार्न गाह्रो भइरहेको बेलामा अहिले सरकारको तर्फबाट वितरण हुने राहतहरूमा पनि उनीहरूलाई समेट्नुपर्छ भन्ने कुराहरू हामीले एकदमै जोडदार माग गरेका छौँ र हाम्रो तर्फबाट पनि जुन एचआइभी सङ्क्रमित बालबालिकादेखि लिएर उनीहरू एकल महिलाहरूको समस्यालाई एकदमै समेट्नुपर्छ र उनीहरूको समस्यालाई मध्यनजर गर्दै हामीले राहतहरू उपलब्ध गराउनुपर्छ भनेर सम्बन्धित निकायको ध्यानाकर्षण पनि गराएको छ। अहिले यो कोरोनाको सङ्क्रमण सबैतिर सङ्क्रमणले छाइरहेको अवस्थामा हाम्रा एचआइभी सङ्क्रमित दाजुभाइ तथा दिदीबहिनीहरूलाई औषधि एआरभी लिन आउनको लागि एकदमै कठिनाई, लकडाउनको कारणले गर्दाखेरि हस्पिटलसम्म आउनलाई एकदमै गाह्रो भएको कारणले गर्दा हामी घर घरमै औषधि पुर्याउन लागि परेका छौँ। हामीले सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म उहाँहरूलाई साइकोसोसियल काउन्सिलिङ गर्नुको साथै विभिन्न किसिमका काउन्सिलिङहरू र एआरभी वितरण गर्दै आइरहेका छौँ। हामीले सेवाग्राहीलाई सेवा दिनको लागि आफू ढुक्क भएर दिन पाऊँ र अरूलाई राम्रोसँग सेवा दिन पाऊँ। यो लकडाउनका कारण चाहिँ एचआइभी सङ्क्रमित बिरामीहरूले दिन खानुपर्ने एआरभी चाहिँ एआरटी सेन्टरमा आएर लिन नसक्ने भएका कारण चाहिँ हामीहरूले चाहिँ आफू रिस्कमा भएर पनि विदाउट पिपी एउटा पासको भरमा विभिन्न तौर तरिकाबाट चाहिँ उहाँहरूको घरमा पुर्याएका छौँ। आशा चाहिँ यसै गरी अरू संस्थाहरूले पनि यसरी नै बिरामीलाई चाहिँ सहयोग गर्नुभएको छ। कोरोना भाइरसको जोखिम कायमै रहेका बेला रोकथाम, परीक्षण र उपचार नै अहिलेको प्राथमिक मुद्दा बन्नुपर्नेमा शङ्का छैन।
सरकारवालाहरू लकडाउनका कारण आर्थिक क्षेत्र प्रभावित बनेको भए पनि आत्ति हाल्नुपर्ने अवस्था नरहेको बताउँछन्। आर्थिक उपार्जनसँग सम्बन्धित पेशा तथा व्यवसायलाई कसरी पूर्ववत अवस्थामा फर्काउने भन्ने चुनौती भने कायमै छ। सबैको के हो त भन्दाखेरि उहाँको आफ्नो पेशा व्यवसायलाई कन्टिन्यू गर्ने कसरी गराउन सकिन्छ भन्ने कुरो एउटा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ त्यो पेशा व्यवसाय जसको थियो त्यो अरूमा आश्रित भएर गरेको पेशा थियो, रोजगारी थियो भनौँ न, रोजगारीको रक्षा। त्यो रोजगारीको रक्षा गराउने एउटा चुनौती। अर्को चाहिँ त्यो रोजगारी गुमेकाहरू र अरूमा आश्रित भएर बस्नुपर्नेहरूलाई चाहिँ राहतको प्याकेज ल्याउने व्यवस्था। यसमा पनि सरकारले काम गरिरहेको छ र सरकारले एउटा चाहिँ अब सामाजिक सुरक्षा र संरक्षणको पूर्ण रूपले चाहिँ प्रत्याभूति दिने गरी काम अगाडि बढेको छ र मुख्य कुरो अहिले जीवन रक्षा र रोजगारीको चाहिँ नि रक्षा गर्ने र नयाँ रोजगारीको सृजना गर्नलाई सम्भाव्य क्षेत्रहरू के हुन सक्छन्, ती क्षेत्रहरूको पहिचान गरेर त्यही अनुसार चाहिँ सानसाना प्याकेजहरूमा काम गर्ने। कोरोना संक्रमणको अवस्था कहिलेसम्म कायम रहन्छ भन्ने अन्योलका बीच उत्पादन, वितरण र उपभोगको श्रृङ्खला भत्किने चिन्ता पनि उत्तिकै छ। यो पक्षलाई सम्बोधन हुने गरी कार्यक्रमको योजना निर्माण भइरहेको पनि दावी गरिएको छ। यो 1 महिना गयो भने के हुने, 3 महिना गयो भने के हुने, अथवा वर्षभरि गयो भने के हो। त्यसैले त्यस्तो अवस्थामा अब तत्कालै हामीले रिस्पोन्स गर्नुपर्ने विषयहरू के हुन सक्छन् त्यसमा सरकारले गरिरहेको हुन्छ। अझ त्यसलाई चाहिँ व्यवस्थित गरेर रिफर्म गरेर जान के सकिन्छ र सर्ट टर्म, मिडियम टर्म र लङ टर्मसम्म यसलाई चाहिँ कसरी व्यवस्थित गर्दै जाने, प्रोभाइडेड अब यो एक किसिमले अब यसको अन्त्य भएन भने कसरी जाने, बिस्तारै कमजोर हुँदै गयो भने कसरी जाने र एकाध महिनासम्म रोक्यो भने कसरी जाने भनेर विभिन्न तहमा चाहिँ हामीले रिसर्च, अध्ययन, अनुसन्धान गर्ने र त्यसको निचोडबाट आएको रिकमेन्डेसन चाहिँ सरकारलाई बुझाउने र त्यो अनुसार कार्ययोजना बनाउने भनिएको छ। नेपालको कुल गृहस्थ उत्पादनको 30% हिस्सा विप्रेषण अर्थात् रेमिट्यान्सले धानेको छ। तर अब रेमिट्यान्स घट्ने निश्चित छ। लाखौंको संख्यामा युवा स्वदेश फर्कने सम्भावना छ। ती युवालाई रोजगारी तथा उद्यमशीलतामा लगाउन सकिए कोरोनाको चुनौती अवसरमा परिणत हुने आशा गरिएको छ। अहिले सबभन्दा प्रमुख हामीले फोकस गर्नुपर्ने कुरा चाहिँ यही अहिलेकै हाम्रो आर्थिक वर्षमा पनि बजेट विनियोजन गर्दा हामी रोजगारीलाई बचाउँ, उत्पादनमा हामी जोड दिउँ, उत्पादकत्व बढाउँ र वितरण प्रणाली जुन सप्लाई चेन हाम्रो चाहिँ म्यानेजमेन्ट छ, डिस्ट्रिब्युसनको जुन सिस्टम छ त्यसलाई चाहिँ चुस्त दुरुस्त बनाऊ र सबै जनताले उपभोग गर्ने अति आवश्यक वस्तुहरू राम्रोसँग प्राप्त गर्न सकुन् र सानातिना एसएमइजदेखि लिएर अब इन्फर्मल सेक्टरमा काम गर्नेले पनि क्लोज एउटा चाहिँ घेराभित्र बसेर काम गर्न सक्ने बात होस्। त्यसरी गयो भने हामीले यो वर्ष अलिकति जोगाउन सक्यौँ भने पूर्ण फेरि हामी नयाँ रोजगारी प्राप्त गर्ने र ग्रोथलाई चाहिँ डाइरेक्ट हिट गर्ने सेक्टरमा हामीले इन्भेस्टमेन्ट गर्न सक्छौँ। कोरोना भाइरसका कारण विश्व नै प्रभावित बनिरहेको छ। विभिन्न मुलुकमा जारी लकडाउनका कारण अर्थतन्त्रमा समेत ठूलो असर परेको छ। नेपाल पनि 1 महिनादेखि लकडाउनका कारण ठप्प छ। 20 लाख पर्यटक नेपाल भित्र्याउने योजना सहित घोषणा गरिएको पर्यटन वर्षका कार्यक्रमहरू रद्द गरिएको छ। अबको पर्यटन उद्योगको भविष्य चाहिँ के होला त? कसरी हुन्छ यो टिकाउनलाई हामीले तुरन्तै यसको लागि स्टेप अगाडि सार्नुपर्छ। एउटा तपाईँको कतिपय म्यान पावरहरू विगत 6 महिनादेखि बेरोजगार छ, जुनले चाहिँ पर्यटनको ब्याकबोन भने हामी भन्छ नेपालभित्र पसिसकेका पर्यटक अथवा पर्वतीय पर्यटकका ब्याकबोन भनेको ह्याकुपटरहरू, जुनले तपाईँको पोर्टर गाइड शेर्पाहरू जो छन् उनीहरू नै बेरोजगार भएको तपाईँको 6 महिना भइसक्यो। उनीहरूले नै जाने छ। यो म्यान पावर कम्प्लिटली अर्कोतिर पलायन भयो भने भोलि पर्यटक त भित्र भित्रमा यिनलाई फेरि
फर्केर फेरि यही काममा लिएर आउन चाहिँ गाह्रो पनि हुन सक्छ। त्यही भएर हामीले आजको दिनमा मैले पर्यटन क्षेत्र हेर्दाखेरि च्यालेन्ज के देखाएको छु भने अहिलेको एक्जिस्टिङ म्यान पावरलाई कसरी टिकाइराख्ने, के खालका रोजगारी क्रिएट गर्ने र यिनलाई चाहिँ आजको दिनमा टिकाउने। अर्कातर्फ पर्यटन उद्योगमा निजी क्षेत्रको ठूलो लगानी छ। निजी क्षेत्रको यो लगानीलाई बचाउने उचित विकल्प दिन सकिएन भने भविष्यको पर्यटन क्षेत्र थप धराशायी बन्ने चिन्ता बढेको छ। 1 खरब 14 अरब जति 1 खरब 14 अरब जतिको चाहिँ त्यसमा चाहिँ लगानी प्राइभेट सेक्टरको देखिन्छ। यो म जम्मा 778 फर्मको कुरा गर्दैछु र त्यो लगानीलाई चाहिँ कसरी जोगाउने भने गभर्मेन्टले सिरियसली त्यसमा एक्सन लिनुपर्छ भन्नेमा र मैले पर्यटन बोर्डबाट हाम्रो मन्त्रालय हाम्रो लाइन मिनिस्ट्रीमा चाहिँ त्यही अनुसारको चाहिँ रिपोर्टिङ गरेको छु र उहाँहरूलाई अब एउटा चाहिँ हामीले भन्दाखेरि 20 खरब जतिको चाहिँ 20 अरब जतिको चाहिँ तपाईँको एउटा रातको प्याकेज लिएर आउनुपर्छ। तपाईँको इएमआई तपाईँ अहिले चाहिँ 5 वर्षको लोन छ भने त्यसमा एडिसनल 3 वर्ष उहाँहरूलाई चाहिँ त्यसको चाहिँ टोटल पेमेन्ट पिरियड चाहिँ एक्सटेन्सन गरिदिनुपर्छ र 1 वर्षसम्म ब्याज केही नतिरिकन अगाडि बढ्न सक्ने अवस्था ल्याइदिनुपर्छ भन्ने चाहिँ खालको चाहिँ जसले चाहिँ सबै इन्डस्ट्रीलाई तपाईँको एड्रेस गर्न सकोस् त्यो हिसाबले हामीले पनि माग राखेका छौँ। लकडाउनका कारण पर्यटन क्षेत्रसँग सम्बन्धित हजारौं व्यक्तिहरूको रोजगारी अनिश्चित छ। यदि पर्यटन क्षेत्रलाई बचाइराख्ने हो भने यो जनशक्तिलाई पर्यटन पूर्वाधार विकासमा लगाउन सकिने विकल्पहरूको खोजी र कार्यान्वयन हुनुपर्नेमा पनि जोड दिइएको छ। पर्यटन बोर्डले आजसम्म गरेको अध्ययनबाट हामीले नयाँ ट्रेलहरू अगाडि सारेका छौँ जसलाई चाहिँ आज हामीले फेरि तिनीहरू बनाउने अथवा त्यहाँलाई चाहिने सबै इन्फ्रास्ट्रक्चर यही बेला बनाऊँ भने अगाडि सारेका छौँ। किनभने बनाउनलाई जति सारिएको जति पैसा थियो त्यो पैसा यदि हामीले आज तुरन्तै लगानी गर्यौँ भने यो माउन्टेनमा बेरोजगार भएको म्यान पावरलाई युज गर्न सकिन्छ। सो ट्राभल टुर अथवा तपाईँको होटलमा काम गरेका जति पनि साथीहरू अब बेरोजगार हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यी हेरिटेज साइटहरूको सरसफाई तपाईँको पर्यटकीय छमेलको सरसफाई सौन्दर्यीकरण त्यस्ता काममा चाहिँ जब क्रिएट गरेर त्यहाँ लगाउँ तपाईँको होइन। त्यो गर्दाखेरि के भयो त्यो होटलहरूलाई पनि अलिकति उहाँहरूले पैसा नदिकन उहाँले केही समयलाई उहाँहरूलाई निकालेको अवस्थामा हामीले यताबाट रोजगारी क्रिएट गर्दै पनि उहाँहरूको आय आर्जन पनि भइराख्यो र भोलि केलमा लागिराख्नु छ अझ पनि पर्यटकीय क्षेत्रलाई सौन्दर्यीकरणलाई सरसफाइमा लागेको हुनाले उहाँहरूको त्यो एट्याचमेन्ट रहिरहन्छ र भोलिको दिनमा पर्यटक बढ्ने बित्तिकै हामीलाई फेरि उहाँहरूलाई युज गर्न सकिन्छ इन्डस्ट्रीमा। कोरोना भाइरस विरुद्ध प्रभावकारी कार्यक्रमहरू सञ्चालन गर्नका लागि संयुक्त राष्ट्र संघले पनि सहयोग र समन्वय जारी राखेको छ। महामारी तथा विपदका समयमा केही खास वर्ग र समुदाय थप जोखिममा पर्न सक्ने भएकाले त्यस्ता समूहको खोजी गरी उचित सहयोगका लागि सरकार र सरकारवालाहरूसँग समन्वय भइरहेको संयुक्त राष्ट्र संघका आवासीय संयोजकले बताएकी छिन्। To address the crisis as well, what we are doing at the level of the UN, it's to look at all the activities that we were undertaking prior to the COVID crisis, and we are evaluating those that are absolutely necessary to be continued, but those that could be repurposed, reorganized, so that our resources, both financial, human resources, capacity, could be geared towards the response to the COVID crisis. And we are doing that actually with a view to supporting better the government, but not only at federal level, but also at provincial and local level. We know that the local and the provincial level are the ones who are actually in contact with those populations. And that's why, for instance, we have also supported an assessment of the quarantine sites, where people are quarantined in order to evaluate whether or not they are infected. And those quarantine sites are actually managed by the provincial and local governments. So we have done an assessment, and this is part of the support that we give to both provincial and local governments in their response to the needs of the people. तत्कालीन आवश्यकता परिपूर्तिसँगै भविष्यमा कोरोनाका कारण सिर्जना हुन सक्ने आर्थिक तथा सामाजिक समस्या न्यूनीकरणका उपायहरूको खोजी कार्यलाई समेत युएनले प्राथमिकतामा राखेको छ। The COVID crisis that we are experiencing in Nepal and all over the world is actually a very particular one.
because not only there is a very strong health component, because it's a virus, it's affecting people, it's killing people, but also the measures to contain the virus that are so necessary and that most governments have put in place, like, lockdown and closing the borders, and are necessary. But those measures have at the same time a terrible impact on the socio-economic situation of a country. Because so many people are today out of work. So many people who actually live, from daily wage cannot get that money. So the impact that the measures that are so necessary to contain the virus have on people and on the economy of countries and on the overall society are actually very important. हामीले जनकपुर उपमहानगरपालिकाका जम्मा 5वटा वार्डमा वार्ड नम्बर 16, वार्ड नम्बर 18, वार्ड नम्बर 21, वार्ड नम्बर 23 र वार्ड नम्बर 24 मा निशुल्क रूपमा खाना वितरण गरिरहेछौँ। जुन कार्यक्रम हाम्रो 2076 साल चैत 16 गतेदेखि सुरु भएको छ र त्यसमा सबै स्थलमा सबै वार्डमा 100 देखि 120 परिवार बिहान र बेलुका हामीसँग खाना लिन आउँछ। कोरोनासँग लड्नका लागि जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ। जुन जनचेतनामूलक कार्यक्रम अन्तर्गत हामीले साबुन वितरण, मास्क वितरण, ग्लोभ्स वितरण, सेनिटाइजर वितरण र उहाँहरूलाई कसरी साबुन पानीले हात धुने त्यो विधि सिकाइरहेछौँ। र त्यति मात्रै होइन, हामीले युवाहरूलाई जिम्मेवार पनि बनाइरहेछौँ। युवाहरूलाई जिम्मेवार बनाएर प्रत्येक वाडामा रहेका स्थानीय स्रोत साधन छन्, त्यहाँका जुन व्यापारी छन्, समाजसेवी छन्, बुद्धिजीवी छन्, किसान छन्, त्यहाँहरूबाट सहयोग लिएर कसरी त्यही समाजलाई सेवा पुगाउनेमा हामी पैरवी गर्दैछौँ। र त्यो पैरवी गर्ने क्रममा अब हामी धनुषा जिल्लाका विभिन्न स्थानीय तहसम्म पुगिरहेछौँ। हाम्रो एउटा इमर्जेन्सी रेस्क्यु टिम छ, जुन इमर्जेन्सी रेस्क्यु टिमले उपमहानगरपालिकाभित्र कसैलाई कुनै किसिमका स्वास्थ्यका समस्या, कुनै महिला हिंसा, बालबालिका हिंसा वा यौन हिंसा भएमा हामी स्थानीय प्रहरीसँगको कोलाबोरेसनमा उहाँहरूलाई इमिडिएट रेस्क्यु गर्छौँ र रेस्क्यु गरेर उहाँहरूलाई सम्बन्धित निकायसम्म पुगाएर उहाँहरूको समस्याको समाधान गर्न लाग्छौँ। सम्पूर्णलाई हामी के प्रार्थना गर्छु भन्दाखेरि तपाईहरु घरमा बस्नुस्, तपाईहरुको लागि राष्ट्रिय सेवा कर्मचारीहरु सडकमा हुनुहुन्छ, लकडाउनको पूर्ण रूपले पालना गर्नु र कोरोनासँग लड्ने जुन उपायहरु छन्, जुन कोरोनाका लक्षण छन् र यसका उपायहरु छन्, त्यसबाट बच्नका लागि जुन अपनाउनु पर्ने सतर्कता छन्, त्यो सतर्कताको बारेमा हामी विभिन्न रेडियोबाट जिंगल्स, हाम्रो माइकिङहरु टोल-टोलमा हामी माइकिङ पनि गरिरहेका छौं। नेपाल लगायत सारा विश्व नै कोभिड-19 को महामारी विरुद्धको सङ्घर्षमा लडिरहेको अवस्था छ। नेपाल पनि पुरै लकडाउनमा छ र हामीहरू सबैजना आफ्नो घरमा लकडाउनमै बसिरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई सामाजिक दूरी कायम गर्न, सरसफाइमा ध्यान दिन, नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइजरहरूको प्रयोग गर्ने कुराहरूलाई चाहिँ पालना गर्न अनुरोध गर्न चाहन्छु र विशेष गरी युवा साथीहरूलाई सरकारले, स्थानीय निकायहरूले यो सन्दर्भमा राहतका कार्यक्रमहरू पनि ल्याउनु भएको छ। त्यो कुराहरूलाई युवाहरूले खास गरिकन स्वयंसेवकीय भूमिकाहरू निर्वाह गर्नको लागि अनुरोध गर्न चाहन्छु। युवाहरू एउटा सशक्त सामाजिक चाहिँ उत्तरदायित्व वहन गर्ने शक्ति भएका हिसाबले पनि यस्तो विषम परिस्थितिमा युवाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भोलन्टियरिजमका माध्यमबाट यस्तो कुराहरूमा चाहिँ सहयोग गर्नको लागि म सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न किसिमका न्युजहरू आइरहेका हुन्छन् सञ्चार माध्यमहरूमा, आधिकारिक सूचनाहरूलाई चाहिँ सम्प्रेषण गर्ने कुरामा, जनचेतना फैलाउने कुरामा, आफ्ना सामाजिक सञ्जालहरूमा का माध्यमबाट चाहिँ सामाजिक जनचेतना प्रवाह गर्नका लागि पनि युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यो कुराको लागि पनि म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु र सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायतका निकायहरू अहोरात्र रूपमा चाहिँ यो विषम परिस्थितिमा खटिरहनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरूले सँगै लड्यौँ भने
यो महामारी विरुद्ध विजय प्राप्त गर्न सक्छौँ। हामीहरू संयमित हुन जरुरी छ, तर आत्तिन पर्ने आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि स्टे एट होम, स्टे सेफ, टुगेदर वी क्यान ब्रेक द चेन अफ कोभिड-19 भन्न चाहन्छु। दर्शकवृन्द, यी आज प्रस्तुत गरिएका सामग्रीहरूका साथ कार्यक्रमको समय सकिएको छ। अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।